मलाई त खाली आउट भयो है अरे अरे भन त नि वेलकम टु द एरिस वर्ल्ड गुड मर्निङ एभ्रिवन के छ हाल खबर आयो तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ होला तर अचम्म लाग्यो होला है जहिले दस एघार होइन जहिले एघार बाह्र बजी उठिराख्ने मान्छे आज कसरी यति चाँडै उठिरहेको थियो र तपाईँ मर्निङ भ्लग तपाईँहरूको लागि उसलाई पनि बिहान बिहान उठाइदिएँ म हो नि त अलिकति अलि एक्टिभ हुने त्यही भएर अनि के भन्छ खास यो भन्दा नि अगाडि नै हामी निस्किसक्थेँ होइन अनि हामी चाहिँ त्यो स्किपिङ खोजेपछि चाहिँ त्यो डोरी कहाँ राखेको छ थाहा छैन है आज हामीसँग के छ भन्दाखेरि चाहिँ कक आज चाहिँ मर्निङ पर्सन बनेर हिँडेको छ होइन कस्तो लागिरहेको छ त्यो दिनमा फ्रेस उठ्ने बित्तिकै चाहिँ फ्रेस हुँदैन होला बासी जस्तो देखिरहेको छ फ्रेस रे ए त्यस्तो आँखाको चाहिँ अलिकति इम्प्रुभमेन्ट भइसक्यो हेर्नु त हिजो चाहिँ अलिअलि सुनिरहेको थियो रातो पनि ओब्बरै भइसकेको थियो अनि त्यो जुगावाला औषधि लगाइसकेपछि चाहिँ अलिकति ठिक भयो जस्तो भएको छ अनि आजको बिहानको उठ्न मुख्य रिजन पनि मेन रिजन पनि त्यही हो किन भन्दाखेरि हिजो मैले त्यो लगाएर सुतेपछि त्यो चाहिँ यस्तो थियो क्या त्यो च्याप वाला क्या अनि त्यो लगाइसकेपछि त खोल्ने आँखा खोल्नै सकेन होइन आँखा बन्द गरेर बस्नु पऱ्यो नि त अनि निदाइ चाहिँ चाँडै नै अनि त्यसपछि चाहिँ चाँडै उठ्यो सो त्यही भएर आज चाहिँ मर्निङ पर्सन भयो सो त्यो बिग थ्याङ्क्स टु कसलाई त्यो जुगावाला आउँछ त्यसलाई होइन त कस्तो सफा बाटो यहाँ त्यो नहर लाग्यो दिइहाल्यो ल यहाँ बाटो क्रस यतैबाट हुन्छ कि हाम्रो जान्दैन बहिनीलाई फोन गर सकिसकेन फोन गर्छ गर उठे सकिसकेन पानी खाने तिमी यहाँ ल हाम्रो नजिकैको पार्क पुष्पलाल मेमोरियल पार्क हेलो के भएर सुतिरा यो सुतिरा भोलि आउँदैन ल भयो आइज पार्कमा तिमी आइज तिमीहरूको घरको तल पार्कमा आइज भने नि सुत्छु त्यसो भए ल सुत्छु सुतिरहेर चाहिँ है के उठाउने ल के खेल्यौ भन्छ तिमी यो के हो यो तपाईँहरूलाई थाहा छ थाहा भएन नि त यार यस्तो के हो के हो आज कस्तो चिसो पानी छैन के हो यस्तो होला पाँचचोटि गर न मैले त पाँचचोटि गरेँ हो त्यस्तै हो कोहरू तिन चार पाँच ल भयो हट त यो पुसअप गर्ने हो र हट त मेबी यो पुसअप गर्ने त्यसरी नै होइन होला के हो खोइ त्यो त्यस्तो भएपछि त्यो बस्ने नै होला नि त्यहाँ त्यसरी नै होला खोइ के हो यसको काम थाहा भएन पार्कमा आएर दुई तिन दिन ए त्यति मात्रै गर्ने रहेछ नि त त्यो मैले त त्यो के गर्ने होला हो त्यो तल छ त बिग्रेको भएर
ट्रेड विल आइस उठे ल ठीक छ हम दुजना गरौँ ल त्यहाँ आन्टी त कसो खेल तर हामीले धेरै चाहिँ नसक्ने रहेछ कि मैले त कति कति चिजहरू होला भनेर त धेरै चिजै छैन रहेछ झन् त बासेको खेल्ला होला भनेर मुक्त धोइस नि आउँदाखेरि एकजना साथी चाहिन्छ नि त त्यहाँ यिनीहरूलाई थाहै छैन रहेछ आज म किन यति चाँडो उठेको भनेर म तपाईँहरूलाई भन्छु कि होइन यस्तो यस्तो चाहिँ यसो हेर्ने त मुखेन लैन लैन ल हाम्रो चाहिँ हार्डकोर एक्सर्साइज चाहिँ सकिसकेको छ खेलिदिउँ यसको लागि नि दुईजना चाहिन्छ क्या लड्दैन नयाँसम्म त नगर्ने भयो मै भन्छु हाम्रो चाहिँ हार्डकोर एक्सर्साइज चाहिँ सकिसकेको छ है अब हार्डकोर एक्सर्साइज धेरै गर्नु हुँदैन रहेछ फेरि मसल्सहरू पुरा फुलेर आयो नि फेरि अनि सुत भने त मैले तल आज त्यो बजार काम लागेन नखेल म अहिले चाहिँ नखेल्छु अहिले सबैजना पोजेहरू मात्रै निस्केछ ल तपाईँहरूको पनि कोही त्यस्तो पोजेहरू छ भने कमेन्ट डाउन बिलो है पोजे त हो नि अलिकति एक्टिभ हुनु पर्दैन यताउता छैन खालि पोज दियो बस्यो बनाउनु पऱ्यो क्या तपाईँहरूको पनि घरमा यस्तो भाइ बहिनी छ भने चाहिँ अलिकति एक्टिभ बनाउनु पऱ्यो लास्ट त्यो सबैजना पोजे उयो त ज्ञान दियो भने त उता फर्किहाल्छ बिहान बिहानदेखि यिनीहरूलाई लेक्चर दिनुपर्ने ए यसलाई त चिनो बनाउनु पऱ्यो नि यिनीहरू त के यो है चिनो है ल यिनीहरू चाहिँ एकछिन ब्याडमिन्टन खेल्दै गर्छ म चाहिँ तपाईँहरूलाई अझै यो पार्क देखिन्छु ल सो बिहान बिहान चाहिँ होइन उठ्ने गर्नुपर्छ क्या किन भन्दाखेरि चाहिँ बिहान उठ्दाखेरि चाहिँ एउटा के हुन्छ भन्दाखेरि चाहिँ दिन पनि लामो हुन्छ तपाईँको कामहरू पनि लाइक गर्नलाई धेरै नै टाइम पाउनुहुन्छ क्या सबभन्दा एकदम बेनिफिट लाग्ने चिज चाहिँ मलाई त्यो लाग्छ है तर फेरि बिहान उठेर 10-11 बजीतिर फेरि सुत्नु भएन क्या बुझ्नु भएन मैले चाहिँ त्यस्तो कति गरेर हुन्छ नि झन् टाइम वेस्ट गरेको छु क्या बिहान उठेर झन् हुन्छ नि बिहान चाहिँ उठ्ने अनि त्यसपछि चिया खाने अनि 9-10 बजीपछि कस्तो चुपचुप हुने क्या अनि सुतिदियो अनि कहाँ 1 बजे 1:30 बजे उठ्दाखेरि त झनै टाइम गयो नि त होइन अनि त्यतिखेर चाहिँ झन् आफूलाई नै बेफाइदा हुन्छ सो बिहान उठ्नुभयो भने चाहिँ आफ्नो बिहान उठिसकेपछिको त्यो हुन्छ नि के को लागि उठ्नुभएको त्यसलाई चाहिँ कायम गर्नु पऱ्यो क्या बेलुका चाँडै सुत्नु पऱ्यो बिहान चाँडै उठ्नु पऱ्यो त्यसपछि त दिन यति लामो हुन्छ तपाईँले टन्ने काम गर्नुभयो भने चाहिँ सबभन्दा एकदम बेनिफिट्स थियो अब हेल्थ वाइजले चाहिँ मलाई त्यति धेरै थाहा छैन के हुन्छ कस्तो हुन्छ ऊ त्यसको लागि त यस्तो एक्टिभिटिजहरू गरिराख्नु पऱ्यो नि त होइन तर आज म ह्याप्पी किनकि म एकजना मात्र नउठेर यहाँ एकजना ऊ यहाँ एकजना अनि ऊ त्यो एकजनालाई उठाइदिएको छु है अनि आँखा चाहिँ अलिकति सुन्ने जस्तो पनि भइरहेको होला होइन त तर धेरै नै निको भइसक्यो है ल मेरो टर्न आइसकेको रहेछ को आउट भएको मैले त खेल नि तिमी कुन पोजिसन हो नानी दिएर थियो खोलाको छेउ त्यस्तो गरेर लग्छ
फूल मजा फुला रहे तर यह फूल फुलने सीजन है ठा तब नान देखि फ्रेश हो अलिक पसिना निस्कने तो दिनभरी लाइफ फ्रेश हो तुम्हारे खेलने घर में एक तो कराते अलग हिराव टाइम मजा आई मैं सान सान होता खेल पूरा सीक्न मन लगे जोस आते तर सीक्ने पाएन डेन्जर खेल यहाँ फिर छुट्टे भाई चल रहा चल हेलो हाँ कति साढ़े के साढ़े छ भैस भाला के निस्किन लौ चौ भिमें भिले लौ आई ल दीदी संग आईज ते भाई लाई लाई बेलका आऊदन तुम्हें कह आमा को वहाँ भोलि पर्स गए भाई अलग भोलि पर्स जान भोलि पर्स जा हाई ल गए हमी लड़ ली मत आईज ल दिवस आईज हाई ल हमी से यहाँ जान खो बहन तो बिहान बिहान मर्निंग पर्सन होने पो आई लाई ल यही नहीं थे आज से मर्निंग ब्लग क आउट हो भो कर आउट होने को तस्त सान आउट होने को तस्त सान मेरे मसल्स दुखे अरे झन हम जिते जिते मैं कि भन्न पे हाँ आउट तो हो तर आउट भक्त भैर ओ हारने मैं हारने हारे थे मजा ल कति दस गेम में कति गेम जिते तुम्हें कति भन्दैन दस में दस हारे जस अरे हारे हारे भर न पाऊद तो खास के खाने भन तो कि स्विमिंग पुखे खास लेकर आने हिड़े नहीं बिहान ते झन ते उठ हिड़ अब होस् अब तुम्हें मेरे मूड बिगारी थे मूड बिगारी थे आया ना ल भाई भाई यहाँ को छाला ल हमी खाजा के खाने लगा अलग बिहान बिहान यो समोसा यो वाला भो नहीं खाजा बस ये जाऊँ ल एक दुईवटा छाला क्या यहाँ एक दुईवटा हो खाजा हो खाजा एवं पाएन अभी सब गर्मी के खाने वाले है गर्मी खान मन सेल खान मन लगे अभी अब के करने भाई तुम्हें अब रोटी बनाने हो सब्जी बना अब उसे रोटी बना सब्जी बना ते खाँच हाई सो जो जिसमें भिडियो लास्ट में हेदिंग वहाँ धीरे धीरे धन्यवाद भाई भिडियो पर बिदा मांगना चाहिए टिल नेक्स्ट भिडियो लव यू ऑल स्टे सेफ स्टे ब्लेस्ड स्टे ट्यून्ड विथ एरिश वॉल बाय बाय लव यू ऑल बाय बाय।